38 सालमा उता लिने गरेर बगान ल्याएको उ कता कता धेरै दिएर क्या मान्छेहरू मरेको धेरै कुरा आएको नि त पानी दिल्लीमा नै बगा भनेको यहाँ त कस्तो भएको छ 50 सालको बाढी भनेको अगाडि किशोर बाढी जन्मिन त म पनि जन्मिएको थिएन यहाँ गाउँको एउटा लेनेमा अनि त्यहाँको स्थानीयहरू बगाएर दिएर क्या 50 सालको चाहिँ मैले देखेँ बगाएर कति 7-8 जना केटा धेरै दिएर क्या लाग्दैन जेले पनि विचार आउँछ नि त यो केटीकेटीहरूबाट अब यतिको 4 दिनसम्म रोकेन भने त धेरै खतरै हुन्छ होला 4 दिनसम्म पर्छ भने लगातार 4 दिनसम्म भने ऱ्याफ्टिङमा यस्तो पऱ्यो भने त मऱ्यो अनि ऱ्याफ्टिङ त लाग्छ ऱ्याफ्टिङ पल्टीहरू चिप्यो उताबाट बता मात्रै यहाँ पऱ्यो भने त पल्टिहाल्छ तिनीहरूमा पनि यता फुलफुल ढुङ्गा मुरमुरीतिर यस्तो फेसिरहेको हुन्छ